जन्म त थिएन मलाई जानै पर्यो, मन आलाई नलाई कर्मै हारेछु, मै दुखी रहेछु नि संसार सारेको, थिएन मलाई जानै पर्यो, मन आलाई नलाई कर्मै हारेको, मै दुखी रहेछु नि संसार सारेको, मै दुखी रहेछु नि संसार सारेको। एकदम मिठो सारङ्गी बजाउनु भयो यहाँले, होइन म चाहिँ पुरा मन्त्रमुग्ध हुँदै भनेपछि आजको म लाइभ भयो नि यहाँलाई सारङ्गी बजाउनु, मैले मात्रै दर्शकले पनि लगाउनु छ कि फर्स्टमा चाहिँ हामी दर्शकलाई स्वागत गर्यो, नमस्कार अनि स्वागत छ सूत्र लाइभ पर्खेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म सृष्टि भट्टराई छु र मसँग आज को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ, एकदम मिठो मिठो सारङ्गी बजाउने सारङ्गी वादक हुनुहुन्छ, विगत 15-16 वर्षदेखि चाहिँ सङ्गीत नेपाली सङ्गीत क्षेत्रमा चाहिँ निरन्तर काम गरिरहनु भएको गायक पनि हुनुहुन्छ उहाँ, त्यसै गरी मिठो सङ्गीत पनि दिनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, मसँग हुनुहुन्छ हेमन्त कान्छा रसाइली, स्वागत छ यहाँलाई। कसरी बितिरहेको छ त दिनहरू हिजो आज? यस्तै नै ठिक छ, यस्तै गीत सङ्गीतमय छ जिन्दगी, गीत सङ्गीतमै रमाएको छु, रेकर्डिङ भइरहेछ, गीत गाइरहेको छु, अब यसरी नै व्यस्त भइरहेको छु। ओके, अहिले चाहिँ तपाईँको रिसेन्टली चाहिँ एउटा गीत पनि आएको छ, त्यसको बारेमा के भन्नुहोस् न? बालापन, बालापन भर्खरै जब टिकटकमा एकदमै भाइरल छ होइन, मैले भर्खरै मात्रामा बालापन भन्ने गीत चाहिँ एउटा भनौँ गाउँले जीवन, अब सहरमा बस्ने बालापनमा त अलि छुट्टै छ र प्रायः हाम्रो विगत अब गाउँमै बस्ने, म पनि गाउँमै हुर्केको भएको कारणले गाउँमा बसेर चाहिँ बालापन कसरी बितेको थियो त, त्यतिखेर बच्चा हुँदाखेरि कस्तो चिजहरू हामीले चाहिँ गरेका थियौँ होइन, एक्टिभिटी अब हरेक कुराहरू हुन्छ नि, बच्चामा आज लुतो आउँथ्यो होइन, अनि त्यो पात मिचेर औषधि बनाइन्थ्यो होइन, अनि त्यसपछि मजाको बल खेलिन्थ्यो होइन, ती चिजहरूलाई चाहिँ एकदमै अब भनौँ अब त्यो बालापनलाई चाहिँ एउटा सम्झने, अब त्यो बालापन फर्केर त आउँदैन होइन, अब हाम्रो बालापन अब म बच्चा बन्छु भनेर त हुँदै हुँदैन होइन, त्यो एउटा बच्चा भएको अवस्थालाई सम्झिएको गीत बालापन युट्युबमा छ, यहाँले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, लाइक्स गर्नु लाइक त्यहाँ लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। बालापन भन्ने आउँछ। ओके, आज मसँग हुनुहुन्छ हेमन्त कान्छा रसाइली, उहाँ मिठो सारङ्गी बजाउनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ, उहाँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहनुहुन्छ, कुनै गीत रिक्वेस्ट गर्न चाहनुहुन्छ भने पनि यहाँले गर्न सक्नुहुन्छ, सँगसँगै उहाँको लागि केही कमेन्टहरू छ, केही कम्प्लिमेन्ट्सहरू छ भने पनि यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यहाँले चाहिँ एकदम हिट हिट गीतमा पनि सारङ्गी बजाउनु भएको छ, होइन यहाँले बजाएको गीतहरू चाहिँ हिट भएका छन्, करोड क्लबमा पनि धेरै छन् होइन, सम्झौँ न एक दुईवटा गीत, अब लै लै भयो, त्यसै गरी अनि धेरै छ अब गीतहरू मैले बजाएका गीतहरू, अहिले ए बुढी तप्तानी आकाशमा उडी कतिलाई थाहा नभएको हुनसक्छ होइन, उहाँले चाहिँ यी गीतहरूमा चाहिँ सारङ्गी बजाउनुभएको छ। यहाँ मैले अनुहार कहाँ देखेको लाग्यो होइन, रिसेन्टली मैले त्यो भिडियो हेरेको थिएँ होइन, एक दिन अगाडि होला, यहाँ एकदम राम्रो। ओके, कस्तो छ त यहाँको अहिले चाहिँ हुन्छ नि डे टु डे लाइफ चाहिँ, त प्रायः स्टुडियोमा नै सारङ्गीहरू बजाउन बिजी हुनुहुन्छ, सँगसँगै गीतहरू पनि निकालिरहनु भएको छ, गाई पनि रहनु भएको छ होइन, कतिको मेन्टेन भइरहेछ? अब
व्यस्त छु होइन, अब गीत सङ्गीतमा नै छु, गीत सङ्गीतमै बसेर अब आम दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ होइन. अब म त अब अझ भनौँ भन्नुपर्दा त अलिकति पर्दा पछाडि रहेर मैले सारङ्गी बजाइरहेको छु, र यहाँहरूसँग म चाहिँ फेस हुनलाई होइन भनौँ, मैले बालापन भन्ने गीतभन्दा अझ अगाडि पनि धेरैहरू गीतहरू लिएर आएको छु होइन. विशुद्ध फेरि म मौलिक गीतलाई एकदमै माया गर्ने मान्छे है, फेरि म लोकगीतलाई चाहिँ एकदमै हाम्रो लोकगीत भनौँ झलकमान गन्धर्व फ्लेभर गीतहरूलाई चाहिँ म एकदमै प्रोत्साहन गर्न खोज्ने मान्छे हुँ, र त्यही भएर म गीत सङ्गीतमा नै छु, गाइरहेछु, बजाइरहेछु, हिँडिरहेछु, साथीभाइ भेटिरहेछु, रमाइलो छ. जोडिहाल्छु म होइन, अहिले गिटार बजाउने गिटार सिक्नेहरूको जमा एकदम धेरै छ होइन. गिटार पनि म्युजिकल इन्स्ट्रुमेन्ट हो होइन, त्यसलाई त हामीले नराम्रो भन्न खोजेको होइन, तर सारङ्गी सिक्ने र गिटार सिक्ने जमातमा चाहिँ सारङ्गी सिक्नेहरू चाहिँ अलिक कम हुनुहुन्छ होला होइन. होइन अहिले अहिलेको पिरियडमा सारङ्गी बजाउने भाइहरू अनि दाईहरू पनि धेरै हुनुहुन्छ, यति चाहिँ नि विदेशबाट यति चाहिँ सम्झिनु हुन्छ, उहाँहरूले सारङ्गी चाहियो भन्नुभएको छ, सारङ्गी किन्नु भएको छ, अनि नेपालमा पनि भाइ बहिनीहरूले अब एकदमै गरिदिनु बजाउनु भएको छ. नो त्यस्तो चाहिँ हो होइन, थाहा छ गिटार चाहिँ प्राय चाहिँ जसले पनि बजाएर बसेर होइन, त्यो सारङ्गी चाहिँ एकदमै कम देखिन्छ. अहिले चाहिँ फेरि यहाँ जस्तो यङ मान्छेहरूले चाहिँ यसलाई चाहिँ कभर गर्नुभएको छ. कमेन्टहरू पनि म पढिहाल्छु है. दिल विक्रम नमस्ते लेख्नुहुन्छ, त्यसै गरी साई रोशन, सारङ्गी डेटोला, मौका मिले फेरि भेटोला भन्ने सङ्ग सुनाउन सकिन्छ भन्नुहुन्छ. यहाँले सारङ्गी कहिलेदेखि चाहिँ बजाउँदै आउनुभएको? मैले बजाउन चाहिँ अब सारङ्गी मैले किनेको चाहिँ 59 सालदेखि नै हो होइन, अनि अलि सिक्दै सिक्दै आएको थियो, त्यतिखेर चाहिँ अब अलिकति घरबाट मलाई एक्सक्युज थिएन होइन सारङ्गीको लागि, अनि मलाई चाहिँ सारङ्गी एकदम मनपर्ने होइन. अनि पछि अब म गीत गाउँदै जाँदै गर्दाखेरि अब म गीत गाएर बाँच्नलाई भनौँ, गीत गाएर चाहिँ अब जीविकोपार्जन गर्न अलिक गाह्रो छ होइन, अब कि एकदम सुपर हिट हुनु पऱ्यो होइन. त्यो पछि अनि मैले सारङ्गी व्यावसायिक रूपमा ढल्किएँ. त्योभन्दा अगाडि मैले काँचो सुन्तला भन्ने गीत पनि निकालेको थिएँ धेरै अगाडि 63 सालतिर, अनि पढाइ ठानेपछि, अनि के अरे कहिले तिम्रो बन्न सकिन, प्यारो लाग्छ गाउँ, म्याग्दीतिरमा धेरै गीतहरू निकालेँ. त्यो पनि मलाई चाहिँ अलिकति ऊ भएपछि म सारङ्गीमा छिरेँ होइन, अनि सारङ्गीमा छिर्दा छिर्दै फेरि पनि म गीत चाहिँ एउटा गाउँछु भन्दै हुँदाहुँदै अब खै सरकार भन्ने एउटा सरकारलाई चाहिँ दबाब पनि थियो, खै सरकार हाम्रो देश विकास गरेको भाइरल भयो, अनि रविन्द्र अधिकारीवाला श्रद्धाञ्जली गीत ट्रेनिङ टूमा नै थियो होइन, अनि त्यसपछि कर्मै हराएको मै दुखी रहेछु नि मैले फर्स्टमै गाएँ, यो गीत पनि एकदमै रुचाइदिनु भयो, अनि रेलको ढोका बन्द भन्ने मैले कभर गरेको थियो त्यो पनि एकदमै राम्रो रेस्पोन्स छ होइन, लोकगीत मन पराउने मान्छेले एकदमै हेरिदिनु भएको छ. अनि निसी पारी भिर भन्ने तकदिर भन्ने गीत थियो त्यो पनि अत्याधिक रुचाइदिनु भएको छ लोकप्रेमी श्रोताहरूले दर्शकहरूले, सारङ्गी रुचाउने म सारङ्गीमै गीत गाएको छु, म एउटा चौतारा बसेर अनि तिम्रो नै माया लम्द छ साइली सम्झन्छु छिन्छिन, तिमीले माया नगरे पनि गर्छु म दिन्दिन, यो गीत पनि मैले कभर गरेको थिएँ चौतारामा बसेर, त्यो पनि अत्याधिक रुचाइदिनु भएको छ. अनि भनौँ अब धेरै गीतहरू मैले गाएको छु, अहिले चाहिँ मैले बालापन भन्ने गीत ल्याएको छु, बालापन सर्च गरेर हेरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँको बालापन झल्किने छ. तिम्रो नै माया लम्द छ साइली सम्झन्छु छिन्छिन, तिमीले माया नगरे पनि गरेछु म दिन्दिन,
कलम दछ सही सम्झन्छु छिछिना तिमीले माया नगरे पनि गर्छु मधुरीमा तिमीले माया नगरे पनि गर्छु मधुरीमा साँच्चै नै यस्तो मिठो सारङ्गी पनि बजाउनु त्यति मिठो गाउने पनि हुन्छ होइन. यहाँको लागि कमेन्ट्सहरू पनि धेरै आएको छ, धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ हामीलाई होइन. यहाँलाई चाहिँ आज हामीसँग चाहिँ हेमन्त कान्छा हुनुहुन्छ, लाइभमा के कम्प्लिमेन्ट दिन चाहनुहुन्छ अथवा केही सोध्न चाहनुहुन्छ उहाँको बारेमा भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ. अथवा कस्तो लागिरहेको छ सूत्र इन्टरटेनमेन्टले चाहिँ सूत्र लाइभमा चाहिँ उहाँहरू जस्तो कलाकारलाई चाहिँ ल्याएर लाइभ इन्टरेक्ट गर्दाखेरि यहाँलाई कस्तो लागिरहेको छ त्यो पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ. बेबु आचार्य नाइस गुड जब भन्नुभएको छ, थ्याङ्क यू. त्यसरी राम धामी लेख्नुहुन्छ फेरि आए सधैँ चाहिँ म आज नि ओके धेरै धेरै सम्झना साथै नयाँ गेस्टलाई नि सारङ्गीको मिठो धुन सुन्न पाइन्छ जस्तो छ. आज सारङ्गीको धुन अति मनपर्छ भन्नुभएको छ. ओके सारङ्गीको धुन मन नपर्ने को हुनुहुन्छ होला होइन. शङ्कर भट्ट सो नाइस दाजु लेख्नुहुन्छ, अनि कुमार याम राणा भेरी गुड लेख्नुहुन्छ, त्यसै गरी पूर्ण दराई पूर्ण लेख्नुहुन्छ, ल ल सर रिटिङ रिटिङ सारङ्गी रेटी हाल न त सुन्न मन लाग्यो भन्नुभएको छ. रिटिङ रिटिङ नबजाउ बिना कि के हो त्यो पनि मैले बजाएको अहिलेको. एकदम चर्चित गीत थियो श्याम धमला वाउ नाइस भन्नुहुन्छ. यस एकदमै नाइस, एकदम नाइसको पनि नाइस छ कि एकदम एक्सट्रिम लेभलको नाइस छ होइन. उहाँको धुन उहाँको स्वर होइन. त्यसै गरी गोकुल सिंह ठकुरी लेख्नुहुन्छ भेरी नाइस यु आर डियर सर भन्नुहुन्छ. त्यसै गरी शीतल शर्मा प्राउड अफ यु हेमन्त भन्नुहुन्छ, थ्याङ्क यू. अनि लोकेश रावत लेख्नुहुन्छ भेरी गुड सङ, अनि त्यसै गरी हेरी लेख्नुहुन्छ सङ भन्दा तपाईँ चाहिँ हो कि मन ओके उहाँले थ्याङ्क यू सो मच. यस्तो त लाइभ गरिकन मेरो पनि एकदम धेरै फ्यान फलोअर्स बनिरहनु भएको छ. लेप्चा विजय लेख्नुहुन्छ वाउ भोइस चाहिँ साह्रै मन पर्यो एन्ड हजुरको भोइस त झनै क्युट भन्नु छ. ओके थ्याङ्क यू सो मच, हामी दुवैजनाको भोइस मन पराइदिनु भएको छ. हेमन्त कान्छा युट्युब सर्च गरेर हेर्नु होला, त्यहाँ चाहिँ रिसेन्टली गीत भर्खर चाहिँ रिलिज भएको छ बालापन. अगाडि पनि यहाँ उहाँले चाहिँ धेरै गीतहरू गाउनु भएको छ, धेरै गीतहरूमा सारङ्गी बजाउनु भएको छ. अब लै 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 यस्ता नि बजाउनु भएको छ. नेक्स्ट उहाँलाई चाहिँ म रिक्वेस्ट गर्छु, अहिले मैले थोरै कमेन्ट पढिहालौँ. श्याम धमला लेख्नुहुन्छ मन पर्यो, त्यसै गरी दाल अखेली लेख्नुहुन्छ अहिले म सरको जति गीत कसैको सुन्दिनँ मेरो छोराले पनि गाउँछ भन्नुहुन्छ. ओके राम्रो कम्प्लिमेन्ट, थ्याङ्क यू सो मच. सोनाम नवा हाई लेख्नुहुन्छ, त्यसै गरी ध्रुव पाण्डे लेख्नुहुन्छ वन्स दाजु किप इट अप भन्नुभएको छ. दर्शन नमस्ते लेख्छ सोनम नेवा. तिल बहादुर कार्की ओके लेख्नुहुन्छ. शीतल शर्मा आई लभ बाला पनि लेख्नुहुन्छ. त्यसै गरी हेमकार भुजेल लेख्नुहुन्छ सारङ्गीको धुन सुन्दा छुट्टै आनन्द लाग्छ, थ्याङ्क यू फर दिस प्रोग्राम भन्नुभएको छ. ओके थ्याङ्क यू सो मच. लालु रैका लेख्नुहुन्छ कुनै देउडा गीतमा बजाउनु न सर भन्नुहुन्छ. ओके देउडा देवरासङ भन्ने बित्तिकै मलाई यही याद आउँछ कि म्यागदीको हुनुहुन्छ होइन, तर देउरा चाहिँ युज हुँदैन. ओके म्यागदीबाट काठमाडौँ चाहिँ कहिले आउनुभयो यहाँ? म लगभग 54 सालमा अनि म यतै पढेँ, मेरो अध्ययन यतै भयो होइन. अनि त्यसपछि यतैबाट भनौँ म सानैमा आएको हो म होइन, 12-13 वर्षको उमेरमा सायद समथिङ होइन. अनि यतै रहेँ, यतै बसेँ, अनि कताबाट सारङ्गी सिक्ने रहर चल्यो, गाउने भन्न इच्छा गर्यो. तर अहिले चाहिँ बालापन चाहिँ यहाँहरूले सायद बालापन रुचाइदिनु भएको छ होला होइन, टिकटकमा पनि एकदम भाइरल छ के अरे पात मिचेर औषधी बनाइन्थ्यो, लुगा आउँथ्यो, खैयाले कनाइन्थ्यो भनेर म त्यो गाउन चाहन्छु पनि ल किनभने
मलाई एकदमै ज रियली घटनाहरू यो गीत होइन त्यो भएर पात्नी चेर औषधि बनाइन्थ्यो लुतो आम्चो फोया आले कनाइन्थ्यो आज दिवाला पन्का गए ठुलो भाषी के बन्छस् भन्थ्यो आमा पाइलट बन्छु भन्थे परदेशी पो भए पात्नी चेर औषधि बनाइन्थ्यो लुतो आम्चो फोया आले कनाइन्थ्यो आज दिवाला पन्का गए ठुलो भाषी के बन्छस् भन्थ्यो आमा पाइलट बन्छु भन्थे परदेशी पो भए ठुलो भाषी के बन्छस् भन्थ्यो आमा पाइलट बन्छु भन्थे परदेशी पो भए यस्तो राम्रो एकदम यहाँले चाहिँ छुटाउ हेर्नु भएको छैन भने चाहिँ यो गीत चाहिँ नछुटाउनु होला होइन एकदमै एकदमै मिठो गीत चाहिँ यहाँले सुनि पनि सक्नुभयो होइन अझ अहिलेको गीतमा सारङ्गीको धुन सुन्न पाउनु त भयो भने एकदम रमाइलो नै हुन्छ क्या त्यो अर्कै खालको भाइब दिन्छ नि सारङ्गीको धुनले होइन कि म कमेन्टतिर जान्छु अनि फेरि कुराकानी हामी गर्छौँ भने होइन अब फेरि कमेन्ट पढेन भने कमेन्ट किन पढिएन मेरो भनेर रिसाउनुहुन्छ निल विक्रम साईले पनि धेरै राम्रो छ भन्नुभएको छ सरोज पौडेल एउटा मिठो धुन सुनौँ न हजुर मिठो बजाउनु हुँदो रहेछ रमाइलो लाग्यो कि उहाँले चाहिँ गाउनु पनि भएको छ अघि एक दुईवटा होइन अब एकछिनमा पनि उहाँलाई रिक्वेस्ट गर्छु नै र लाइभ सकिसकेपछि यहाँले हेर्न पाउनुहुन्छ लाइभ र फेरि पनि यहाँले चाहिँ उहाँको गीत सुन्न सक्नुहुन्छ विनायक लेख्नुहुन्छ वाउ नाइस त्यसै गरी शिव पौडेल वाउ गुड सङ भन्नुभएको छ इन्द्र जैसी लेख्नुहुन्छ नाइस भोइस बोथ अफ यु भन्नुभएको छ ओके थ्याङ्क यू सुमित देवकोटा हाई लेख्नुहुन्छ हेलो अनिल छेत्री वाउ गुड सङ भन्नुहुन्छ रवि चामलिङ राई म अरबबाट हेर्दैछु भन्नुहुन्छ ओके थ्याङ्क यू सो मच रविजी श्याम धमला लेख्नुहुन्छ बालापेनको गीत गाउनु न है भनेर जो कि उहाँले गाइसक्नु भएको छ यहाँले चाहिँ फेरि रिपिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ रवि चामलिङ राई आइजुमा लेख्नुहुन्छ राइजुमा ओके आइजुमा भएको छ यो राइजुमा शिव राणा मगर राम्रो छ मिठो छ खुसी लाग्यो भन्नुहुन्छ अमृत ढका लेख्नुहुन्छ वाउ सारङ्गी रेटोलाई त सुन्न मन लाग्यो लोकगीतमा सुन्न आऊ त भन्नुहुन्छ ओके लोकगीतमा सुन्न आउनु त भन्नुहुन्छ ओके यहाँ चाहिँ आउनुभयो भने यहाँ सुन्न पाउनुहुन्छ अरे कि दाल अखेरी लेख्नुहुन्छ गीत गाउन सर बालापन म भर्खर हेर्दैछु भन्नुहुन्छ ओके उहाँले चाहिँ बालापन पनि गाइसक्नु भएको छ उहाँलाई म अगाडि अरू गीतहरू पनि रिक्वेस्ट गर्छु किनकि उहाँको धुन मलाई पनि एकदमै मन परेको छ अनिल छेत्री लेख्नुहुन्छ लालुमाई बजाउनु न भन्नुहुन्छ ओके लालुमाई अहिले अहिले हामी उहाँले बजाउनुहुन्छ हामी होइन उहाँले बजाउनुहुन्छ निलविक्रम साई राइजुमाको धुन साह्रै राम्रो लाग्यो भन्नुभएको छ श्याम धमला वाउ मिठो त्यसै गरी सिद्धराज जोशी नाइस लेख्नुहुन्छ खनाटीका वाउ लेख्नुहुन्छ कृष्ण दुलालसो नाइस लेख्नुहुन्छ अरुण राजवंशी आहा कति मिठो धुन छ भन्नुभएको छ ओके थ्याङ्क यू सो मच अनमोल सोनार लेख्नुहुन्छ वाउ नाइस भोइस त्यसै गरी याम कान्छा लेख्नुहुन्छ नाइस त्यसै गरी सागर साई ठकुरी आमाले सोध्लिने खोइ छोरा भलिन भन्ने सुन्न मन लाग्यो सुन्न पाइन्छ कि भन्नुभएको छ ओके आमाले सोध्लिन Thank you.
थ्याङ्क यू सो मच यहाँले चाहिँ रिक्वेस्टलाई चाहिँ मान्दै बजाइदिनु भएको छ होइन. थ्याङ्क यू सो मच रिक्वेस्ट गर्नुहुने उहाँलाई पनि. हामी अब लालुमा एकछिनमा गाउँछ अहिले कहाँ हेर. ओके हुन्छ. थ्याङ्क यू सो मच. होइन म यहाँ कमेन्ट हेर्दैछु. खर्क बिजी नाइस लेख्छ, त्यसै गरी अनिल छेत्री नाइस सङ भन्नुहुन्छ. विजय खत्री छेत्री लेख्छ, सनसनी सानी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने भन्ने गीत सुन्न सकिन्छ भन्नुभएको छ. सनसनी सनसनी भन्ने गीत त खै सनसनी भन्नुभयो कि भन्नुभएको गीतै खास मैले बुझिनँ नि त. सानी भन्नुभएको कि सनसनी भन्नुभएको कि के हो यो होइन यो मुटु खाइरहने अरे सानी सानी मेरो मुटु खाइरहने बुझेन. फेरि कमेन्ट गर्न सक्नुहुन्छ यहाँले. रवि चामलिङ राई लेख्नुहुन्छ, मैले हेरिसक्या हो भन्ने. ओके उहाँले हेरिसक्नु भएको रहेछ यो गीत. हाम्रो बाला पनि हेरिसक्नु भएको होला सायद. त्यसै गरी चित्र गबराज लेख्नुहुन्छ, बोबाल छ लेख्नुहुन्छ. अनिल छेत्री साइलो बजाउनु न भन्नुहुन्छ. बजाउनु न साइलो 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 जाने हामीले बुझि नै रहेको छैन क्या, कमेन्ट बुझिरहेको छैन. उहाँले चाहिँ अब कसको के पनि अलिक डिटेल्स भन्नु भने अझ सजिलो हुन्थ्यो होइन. नभए यहाँले युट्युबमा गएर सर्च गर्नुहोस् उहाँको कुन कुन गीत छ होइन, सबै सर्च गर्नुहोस् कुन मनपर्छ त्यो चाहिँ यहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ नवीन कुमार घरती मगर लेख्छ, इट्स एक्चुअली गुड जब सिस एन्ड सुत्र इन्टरटेनमेन्ट. आई एम सच अ बिग फ्यान अफ हेमन्त सर. सिस्टर प्लिज मेड हिम वन सिङ साइली सङ भन्नुभएको छ. गीतहरू चाहिँ प्रायः अहिले गन्धर्व शैलीको चाहिँ अलिक चलिरहेको छ होइन. यहाँले पनि त्यसलाई नै फलो गरिरहनु भएको छ होइन. के भन्नु चाहन्छु यसको बारेमा, अथवा हाम्रो हाम्रो के अरे वरिष्ठ सङ्गीतकार भनौँ होइन, वरिष्ठ गायक झलकमान गन्धर्व चाहिँ यहाँले कसरी सम्झिन चाहनुहुन्छ? स्वर्गीय झलकमान अब यो भनौँ उहाँ चाहिँ यसभित्र पनि उहाँ हुनुहुन्छ, सारङ्गीभित्र पनि उहाँ नै हुनुहुन्छ, देवीभित्र उहाँ हुनुहुन्छ, शिरमाथि उहाँ हुनुहुन्छ. उहाँको त के कुरा गरौँ होइन. झलकमान गन्धर्व मेरो श्रेय हुनुहुन्छ. उहाँकै गीत सुनेर उहाँ नै नै सम्मानका साथ होइन म यहाँ आइपुगेको हो. उहाँकै ज हरेक कुरा गीतहरू सारङ्गी सुनेर नै म यहाँ छु, जे छु उहाँहरूको आशीर्वादले छु. र उहाँलाई म धेरै धेरै सम्झन पनि चाहन्छु, भनौँ उहाँका हरेक कालजय गीतहरू. बालाजो ओबान हाँसेरै गयो, बैसजो बन मायालाई भइगयो नरौ मायाल. कति मिठा गीत रहेछन् है, तिम्रो नै माया भइगयो होइन. हे बराई अब उहाँको एकदम फ्यान हो म है, उहाँलाई चाहिँ एकदम सम्मान. अहिले चाहिँ यस्तै खालको गीतहरू चलिरहेको छ नि त अलिकति होइन, खासै किन होला यस्तो चल्नुको रिजन चाहिँ के हो जस्तो लाग्छ? त्यो हामीभित्र एउटा मौलिक हुन्छ नि, एउटा हामीभित्र चाहिँ हामी चाहिँ जुन हाम्रो संस्कृति छ नि त्यो हाम्रो रगतमा छ कि, त्यो भएको कारणले ती गीतहरू चाहिँ हाम्रो रगत हो कि होइन. त्यही भएर यो गीत चल्नुको कारण, यस्ता गीतहरू चल्नुको कारण
एकदम एकदम राम्रो लाग्यो यहाँको भनाइ होइन, साँच्चै पनि मौलिकता भयो भने जे पनि रुचाइ रुच्छ नि त होइन, सबैलाई हामीलाई विदेशमा गए पनि भात त भातै रुच्छ नि होइन, हामी भातै खाएर खान्छौँ होइन, हो कि होइन, हाम्रो मौलिकता भनेको हामी सँगै रहन्छ, मौलिक कुराहरू नै सबैले रुचाउनु पर्छ होइन। ओके, अब फेरि कमेन्टतिर नै जान्छु म। अभिजित राजन नाइस लेख्छ, त्यसै गरी कुमार याम राणा लेख्छ, सारङ्गीको धुन चाहिँ साह्रै मनपर्छ भन्नुभएको छ। प्रेम थापा सारु मगर लेख्नुहुन्छ, साह्रै राम्रो, त्यसै गरी दुर्गा देव ल एकदम राम्रो छ ल भन्नुहुन्छ, त्यसै गरी चित्र घरबाजा लेख्नुहुन्छ, घरबाजा लेख्नुहुन्छ राम्रो छ, त्यसै गरी सुभाष राई लेख्नुहुन्छ वाउ नाइस भोइस, बिन्दास ओली लेख्नुहुन्छ दामी छ, त्यसै गरी पूर्ण दराई पूर्ण लेख्नुहुन्छ वाउ दामी, यस्तै राम्रो राम्रो कलाकार ल्याउनु कि मिस हजुरको प्रोग्राममा भन्नुहुन्छ, ओके आई विल ट्राई माई बेस्ट होइन, यस्तो राम्रो राम्रो कलाकारहरू कता कता लुकेर बस्नुभएको हुन्छ, भेट्टाउनै गाह्रो के, भेट्टाए पनि यहाँनिर राख्नै गाह्रो, उहाँहरू प्रायः बिजी नै हुनुहुन्छ नि त होइन, उहाँले चाहिँ आज आफ्नो बेस्ट टाइम पनि हामीलाई प्रोभाइड गर्नुभयो, यस्तो लागि थ्याङ्क यू सो मच। यहाँलाई बालापन प्रमोसन चलिरहेको छ, यहाँले चाहिँ बालापन चाहिँ नछिटाउनु होला, युट्युबमा गएर हेरिहाल्नु सेयर गर्नु होला यहाँ। ओके, सुभाष कतिवटा नाइस सङ लेख्नुहुन्छ, त्यसै गरी मिलन टमाटा हाई लेख्नुहुन्छ, टमाटा ओके कस्तो थर हो यो है कस्तो राम्रो, मन तमुसिया लेख्नुहुन्छ नाइस सङ, म शङ्कुवा सभाबाट हो भन्नुभएको छ, त्यसै गरी ज्ञान राणा नाइस लेख्नुहुन्छ, रोमियो राज छेत्री भोइस हो कि झाँक्री ओके झाँक्री भन्नुभएको छ, काम एकदमै काम धेरै गर्छु होइन, काम मलाई यो नक्कल झक्कल भन्ने यहाँ चस्मा चाहिँ झुन्डाइरहेको छु कि, तर अब लाउनु पाएको छैन, अब यो चस्मा छोप्दै भए पनि हुन्थ्यो होइन, झाँक्री बुढो जस्तो देखियो होइन, ओ गो थ्याङ्क यू हजुरलाई होइन, अहिले म यहाँ कामेर के हुन्छु भन्ने। ओके, त्यसै गरी विकास तमुलदेखि चाहिँ वाउ लभली स्विट सङ भन्नुभएको छ, ढुन्डीराज शर्मा लेख्छ कलाकार भाइको छोटो पैसा पाउँ न भनेर छु कि, नमस्ते म सारङ्गी वादक हेमन्त कान्छा र शैली अनि गायक, अहिले पछिल्लो समयमा बालापन हेर्नु भने छर्लङ्ग छुटिन्छ है, मेरो म्याग्दी घर चाहिँ मेरो म्याग्दी के अरे मालिका गाउँपालिका 7 मठ डाँडा मेरो जन्म है, बसोबास काठमाडौँ, बसोबास काठमाडौँ, तुरन्त बालापन हेरिदिनु होला होइन। पक्कै पनि चन्द्र साई लेख्नुहुन्छ दामी छ, म लेबननबाट हेर्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच। प्रदीप खम्बुराई लेख्नुहुन्छ मिठो छ आवाज भन्नुहुन्छ, त्यसै गरी सुमित देवकोटा लेख्नुहुन्छ धेरै राम्रो लाग्यो दाजु फेरि बजाउनु न है, म जयदेव पाटा भन्नुभएको छ कि उहाँले अहिलेको अहिले ओके यो सुनिहालौँ न त मैले अब एकदमै मेरो यहाँ एउटा कमेन्ट पनि आएको थियो के अरे म्युजिक सँगसँगै आवाज पनि भइदिएको कस्तो राम्रो कमेन्ट आएको थियो, लैलै त म गाउँदिनँ होइन म बजाइदिन्छु ल ओके राम्रो लाग्यो है मलाई, यो त पहिला पनि मन परेको थियो होइन, खासै यो गीत मन पर्नुको वान अफ द रिजन भनेको सारङ्गी नै हो यहाँ, सबैलाई मन परेको रिजन मलाई चाहिँ एकदमै माया गरिदिनु भएको यो होइन, सायद धेरैको कमेन्ट सारङ्गी राम्रो छ भनिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद, यहाँलाई चाहिँ आज यहाँ पाउँदाखेरि आइएम सो ह्याप्पी क्या होइन, हाम्रो चाहिँ सूत्र स्टुडियो छ होइन, सूत्र स्टुडियोमा चाहिँ उहाँहरूले चाहिँ काम विशेष ल्याउँदाखेरि चाहिँ होइन हामीले पक्रेर रेकर्डिङको लागि मैले चाहिँ यहाँ पक्रेर राखेँ अब होइन, अनि यहाँलाई सानो जानकारी हाम्रो चाहिँ सूत्र स्टुडियो पनि छ, गीतहरू रेकर्ड गर्नु छ भने पनि अत्याधिक क्वालिटी अत्याधिक राम्रो मलाई मनपर्ने स्टुडियो सूत्र साउन्ड एकदमै थोरै प्रमोसन पनि हो स्टुडियोको प्रमोसन भन्नु थाल्नु होला होइन, यो चाहिँ मेरो बालापनको प्रमोसन हो होइन खास होइन, तर मित्र परम मित्र केशव खड्काज्यू होइन सूत्र साउन्ड
जे पनि हुन्छ भिडियो पनि हुने होइन ओभरअल एउटा गीत गाएर प्रमोसन पनि यहाँबाट होइन हिट त्यसै होइन पुरै छ ओके जस्तै दल दल बहादुर ओलीले चाहिँ सबैभन्दा मेरो मन खाएको गीत मिठो छ भन्नुभएको छ लैले भन्नुभएको होला पक्कै पनि राजगिरी वाउ भेरी नाइस सङ जस्तै लक्ष्मण भट्टराई लेख्नुहुन्छ भेरी नाइस सङ आई लाइक इट भन्नुहुन्छ जगलाल चौधरी लेख्नुहुन्छ यो बहिनीको आवाजको तिमीहरू ओके थ्याङ्क यू सो मच यस्तो मिठो आवाजको छेउमा मेरो पनि तारिफ हुनुभएको त खुसीको कुरा हो रमेश छेत्री लेख्नुहुन्छ बालापन अहिलेको नयाँ गीत कृपया ओके कृपया हेरिदिनु होला भन्नु बुझ्नुको लागि उहाँले पनि ओके थ्याङ्क यू सो मच रवि चामलिङ राई लेख्नुहुन्छ सारङ्गी सहित स्वर पनि जाओस् न मित्र हो कि गइरहेको छ बेला बेलामा अनिल छेत्री लेख्छ कति राम्रो म्युजिक भन्नुहुन्छ त्यसरी अङ्कित थापा मगर वाउ भन्नुहुन्छ सन्यासी मनु वाउ लेख्नुहुन्छ चन्दे पर्ताल राम्रो लेख्नुहुन्छ त्यसै गरी तिल विश्वकर्मा लेख्छ ल भाइ अति मिठो धुन सुनाउनु भएकोमा धन्यवाद भन्नुहुन्छ विजय आरसी गुड लेख्नुहुन्छ सुभाष भूषाल लै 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 भन्नुभएछ कि लै लै उहाँले भर्खरै लक्ष्मण भट्टराई वाउ हाउ नाइस भन्नुहुन्छ एकै निकै नै नाइस छ लक्ष्मण सोयार वाउ नाइस भन्नुहुन्छ यहाँ साँच्ची नै नाइस छ अङ्कित थापा मगर लेख्नुहुन्छ मलाई त नाच्न मन लाग्यो त हो भन्नुहोस् कि यहाँले नाच्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति मिल्दैन न म पनि नाच्थेँ होइन यहाँ चाहिँ आफै नाच्न पनि सक्नुहुन्छ त्यहाँनिर गौरी शङ्कर जोशी लेख्नुहुन्छ धेरै राम्रो लाग्यो सुनिल जङ रणपाल लेख्नुहुन्छ पाल्पा घमाइलो भन्ने गीत प्लिज भन्नुहुन्छ ओके पाल्पा घमाइलो तान्छिन घमाइलो होला तान्छिन घमाइलो होला सायद सन्तोष तरामी लेख्नुहुन्छ वाउ त्यसै गरी वीरेन्द्र मल्ल खुसी लाग्यो लेख्नुहुन्छ सुभाष राई वाउ नाइस लेख्नुहुन्छ सुमित देवकोटा लेख्नुहुन्छ धेरै धेरै बधाई छ दाजुलाई यस्तो सिप सिक्नु भएर छ भन्नुभएको छ कि यहाँले पनि इन्ट्रेस्ट लाग्यो भने यहाँले सिक्नु सक्नुहुन्छ सिक्नुपर्छ कि होइन नभए त्यसै त लोप भएर गइहाल्छ नि है अब गिटार ड्रम सेट मात्र सिक्ने भन्दा पनि सबै सिकेको राम्रो इन्स्ट्रुमेन्ट सबै सिकेकै राम्रो हुने होइन अनि सिक्नु त मन थियो आफ्नो नङ काट्नुपर्छ भनेर क्यान्सल पाउनु त केही गुमाउनु पर्छ तर मलाई यस्तो नङ्गेमा माया छ नि सुन्न कस्तो मजा लाग्छ मजा लागेर भन्ने बजाउनु पर्यो नङ काट्नु पर्यो होइन कस्तो अहिले यहाँ त सारङ्गी वादक फिमेलहरू पनि एकदम धेरै हुनुहुन्छ मैले भोइस अफ नेपालको लास्ट टाइम चाहिँ उहाँले चाहिँ एकदम राम्रो पनि बजाउनु भएको मित्र उहाँ साथी हुनुहुन्छ धेरै राम्रो समर लभ लेख्नुहुन्छ कथा मिठो सारङ्गीको जिङ्गल सुनाउन ल मैले त सुनेको छैन कता मेरो साह्रै घरि एउटा छ त्यस्तो त्यो गीत सिङ्गल छ यहाँ गोकुल सिंह ठकुर लेख्नु आई लभ माई सङ फेभरेट लालुमै ओके मैले बजाइसकेँ ब्रोकन हार्ट विभिन लेख्नुहुन्छ तमसानमाथि तम घाँसमाथि रेसुङ्गाको वन सुन्न मन थियो भन्नुहुन्छ मिलन तमा दामी छ लेख्नुहुन्छ त्यसै गरी माधव अधिकारी लेख्नुहुन्छ प्लिज साइलीसँग साइलीसँग पनि बजाइसक्नु भएछ उहाँले चन्द्र तुलसी पुल साउको पादर टप परि हुने जुन सुनाइदिनु न ओके त्यसै गरी पूर्ण बहादुर खड्का लेख्छु वा कति मिठो धुन नमस्कार हजुर दुबईमा भन्नुभएछ ओके नमस्कार सिमरन थापाले पनि सालको पात भन्नुभएछ ओके उहाँले जस बजाउनु भएको छ गणेश चौधरी जाउँला रेलैमा भन्नुभएको छ ओके जाउँला रेलैमा पनि यहाँको सारङ्गी हो मैले त्यसमा सारङ्गी छैन छैन एकदम मिठो धुन राजेश छेत्री लेख्नुहुन्छ नाइस सारङ्गी दिन ब्रदर भन्नुहुन्छ त्यसरी माधव अधिकार लेख्नुहुन्छ इलामे सहर चियाबारी राम्रो घर पर्यो त्यही हाम्रो सङ्ग दिनु न कस्तो मैले बिर्सेकी कास्कीको छोरी पातन मरी लैजाने हात हाम्रो लैजाने हात हाम्रो
अघि एकदम धेरै कमेन्टहरू आइरहेको छ होइन, मलाई सबै चाहिँ मैले अब पढ्न सक्दिनँ पनि, आइएम सरी फर इट होइन सर। जसले कमेन्ट गर्नुभयो देश विदेशबाट हेरेर जसले कमेन्ट गर्नुभएको छ यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ एकदम बिजी हुनुहुन्छ अहिले पनि, स्टुडियोको काममा आउनुभएको थियो र मैले चाहिँ उहाँलाई एकछिन रोकेर लाइनमा राखेको हो। बालापन भन्ने उहाँको भर्खर रिलिज भएको गीत छ, यहाँले चाहिँ युट्युबमा गएर हेमन्त कान्छा र सायरी सर्च गर्नुभयो भने त्यहाँबाट चाहिँ अपलोड छ, बाला पनि यहाँले हेर्न सक्नुहुन्छ र बालाको टाइप गरेर यहाँले सर्च गर्न सक्नुहुन्छ होइन। उहाँको गीतहरूलाई माया गर्नुहोस्, सारङ्गीको धुनलाई माया गर्नुहोस्, उहाँलाई माया गर्नुहोस्, सूत्र इन्टरटेनमेन्टलाई माया गर्नुहोस् होइन, उहाँलाई सब्सक्राइब, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन। हामी अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, सरी एकदमै धेरै आज एकदम धेरै कमेन्टहरू पढ्नको लागि चाहिँ सकिनँ होइन, यसको लागि म एकदम धेरै क्षमा प्रार्थी छु यहाँहरूप्रति र मेरो कारण हो, मलाई दोष दिनु होला होइन, मलाई दोष दिएर सिधै गएर बाला पनि हेरिदिनु होला होइन, किनभने मलाई अलिक हतार भएको कारणले हामी छुट्ट्यायौँ। अब अन्तिम एउटा गीत यहाँलाई यहाँ मन परेको जो होइन, म बाला पनि गाउँछु प्लिज या बालापन। पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ठेस लागेर सिस्नुको घारीमा, आज ती बालापन गए, ठुलो बासी के बन्छस् भन्थ्यो बाबा, लाउरे बन्छु भन्थे परदेशी पो भए। पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ठेस लागेर त्यस लागेर सिस्नुको घारीमा, आज ती बाला पन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, आर्मी बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, पुलिस बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, डक्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, मास्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, हिरो बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, गायक बन्छु भन्थे परदेशी पो भए। थ्याङ्क यू, धन्यवाद यहाँलाई आफ्नो टाइम प्रोभाइड गर्नुभयो। यसै गरी हामी नेक्स्ट टाइम पनि अवश्य पनि लाइभमा चाहिँ आउनेछ होइन, यहाँले आज ओके भन्नुभयो हुन्छ ओके ओके, नेक्स्ट टाइम म उहाँलाई लिएर फेरि पनि आउँछु। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको बालापन चाहिँ ट्रेन्डिङको पनि नम्बर वानमा पुगोस् होइन, धेरै धेरै शुभकामना, यसै राम्रो राम्रो गीतहरू लिएर आउँदै गर्नुहोला होइन, दर्शकहरूले यहाँलाई एकदम धेरै माया गर्नुहुनेछ नै। मैले के भन्दिनँ, बालापन सर्च गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, अनि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि त बेल हुन्छ नि, त्यो बेललाई टुङ्ग हालिदिइहाल्नुहोस्, किनभने तपाईँलाई अब त आउँदैन फेरि नोटिफिकेसन होइन, त्यही भएर प्लिज मोर देन मोर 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 मलाई सब्सक्राइब गरिदिनुहोस्, भ्युज बढाइदिनुहोस्, सेयर गरिदिनुहोस्। म चाहिँ नयाँ नयाँ गीत लिएर नयाँ नयाँ सारिङ्गा धुनहरू, मैले हिमाली धुनहरू, माउन्टेन म्युजिकहरू पनि गरेको छु, पहाडी म्युजिक पनि गरेको छु। मेरो सब च्यानलमा हर तपाईँले इन्टरटेन पाउनुहुनेछ, स्याड सङहरू पाउनुहुनेछ होइन, सबै चिज हेमन्त कान्छा र शैलीलाई माया गरिदिनु होला भन्दै, यदि तपाईँलाई मलाई फलो गर्नु छ भने मेरो फेसबुक लाइक पेजमा गएर लाइक गरिदिनुहोस्, एसएमएस गर्नुहोस्, म तपाईँलाई रिप्लाई गर्छु, र सारङ्गी किन्न चाहनुहुन्छ भने पनि म आफैले सारङ्गी बनाउँछु, ट्याक्कै तपाईँले पाउनुहुनेछ सारङ्गी पनि भन्दै यति भन्न चाहन्छु। केशव सरलाई पनि धेरै धेरै धन्यवाद होइन, क्यामेरामा हुनुहुन्छ हाम्रो केशव खड्का सर, मलाई रिसाउँदै हुनुहुन्छ किन हामीले केशव सर, मैले चाहिँ एनएमसीमा धेरै पहिला होइन, मैले चाहिँ त्यतिर प्यारो लाग्छ गाउँ भन्ने गीत मैले गाउने, केशव सरले मादल बजाउने होइन, साथीहरूले निलफुल बजाउने, हाम्रो एकदमै घनिष्ठ छ पहिल्यैदेखि सम्बन्ध, हामी सँगै म्युजिक पनि सिक्यौँ होइन, सो ह्याप्पी होइन, हामी यस्तो उहाँको पनि प्रगति त्यति यति प्रगति छ होइन, यस्तो राम्रो राम्रो प्रोग्राम होइन।
त्यही भएर तपाईँले अब गीत रेकर्डिङ गर्नु पर्यो भने त उहाँ तबला वादक हुनुहुन्थ्यो त्यतिखेर होइन, पुरै मादल वादक हुनुहुन्थ्यो, अहिले चाहिँ अर्कै पुरै सूत्र हुनुभएको छ, एकदम अग्रिम शुभकामना उहाँलाई पनि, धेरै धेरै मोर सब्सक्राइब गरिदिनु होला, उहाँलाई पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, उहाँको रेकर्डिङ स्टुडियो छ, गीत रेकर्ड गर्न परेमा आउनु होला, पप गीत कस्तो खालको गर्ने, फिल्मी गीत ओन्ली भिडियो सबै तपाईँले यही एउटै छानामुनि पाउनुहुनेछ भन्दै यहाँ धन्यवाद दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, म हाम्रो लाइभ हेरेर साथ दिनुभयो, देश विदेशबाट साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सायद भोलि अथवा नेक्स्ट डे नेक्स्ट टपिक अथवा नेक्स्ट सेलिब्रिटी गेस्टको साथमा चाहिँ म उपस्थित हुने बाचा सहित अहिले बिदा चाहन्छु। नमस्कार अनि शुभरात्री। थ्याङ्क यू।